नमस्कार, आज तपाईँको समक्ष म फेरि यो अडियो बुलेटिन लिएर आइरहेको छु र आज बिहान 8 बजीसम्मको तपाईँको नम्बर अफ एक्टिभ केसेस सिक्किममा हेर्नुभयो भने 389 जना भएको छ भने जाति भएर छुट्टी गरेको 417 जना भयो र 1 जनाको मृत्यु भएको छ र टोटल नम्बर अफ केसेस अहिले सिक्किममा हेर्नुभयो भने 860 जना भएको छ र टेस्टिङको हेर्नुभयो भने तपाईँको हिजोको दिनमा ट्रु नेटमा हामीले 8 जना गऱ्यो, सबै नेगेटिभ भएको छ। आरटिपिसिआरमा हिजोको दिनमा 363 वटा हामीले स्याम्पल्स टेस्ट गऱ्यो, त्योमध्ये 3 जना पोजिटिभ भयो र ऱ्यापिड एन्टिजेन टोटल तपाईँको 204 वटा भएछ, त्योमध्ये चाहिँ तपाईँको 3 जना चाहिँ पोजिटिभ भएको रहेछ। र अहिलेसम्म टोटल अब यो ब्रेकअप हेर्नुभयो भने तपाईँको आरटिपिसिआरमा जुन चाहिँ 3 जना पोजिटिभ आयो त्यसमध्ये 1 जना चाहिँ तपाईँको कन्ट्याक्ट अफ सनफार्माको थियो, 42 वर्षीय मेल, 1 जना चाहिँ रिटर्निङ समिट नर्लिङमा बस्नु भएको रहेछ, उहाँ 28 वर्षीय 1 जना र 1 जना फ्लु क्लिनिकमा एटेन्ड गर्ने पनि उहाँ पनि सनफार्माकै कन्ट्याक्ट हुनुहुन्छ, जो चाहिँ अलिक सिम्टोमेटिक भएर उहाँ चाहिँ छुट्टीमा जानुभएको थियो, छुट्टीमा आएर फर्केर आउँदा चाहिँ उहाँ अलिक सिम्टोमेटिक हुँदा चाहिँ हस्पिटलमा आएर टेस्ट गर्दाखेरि चाहिँ तपाईँको उहाँको पोजिटिभ आएको। र त्यस्तै पाराले तपाईँको सबै आरटिपिसिआरको टेस्टहरू हेर्नुभयो भने हामीले सङ्घको अन्डरमा तपाईँले जुन चाहिँ अहिले मैले जुन चाहिँ भने तपाईँको कन्ट्याक्ट अब सनफार्मा भनेर आदमपुलको जुन चाहिँ थियो त्यसको 2 जना स्याम्पल गरेकोमा चाहिँ 1 जना पोजिटिभ आएको र पाक्योङको अन्डरमा तपाईँको सिकुनमा हामीले 5 जना स्याम्पल गऱ्यो, त्यसमा 4 जना नेगेटिभ थियो र 4 जना छुट्टी भयो। जुन चाहिँ अब यो कोभिड केयर सेन्टरमा बस्नुभएकोहरूको चाहिँ पोजिटिभ आउने चाहिँ त्यहीँ बसिन्छ, नेगेटिभ हुने चाहिँ छुट्टी हुन्छ। सो 5 जनामा 4 जना नेगेटिभ भयो र 1 जना चाहिँ फेरि पोजिटिभ आएर उहाँलाई अझै राखिनेछ। र अर्को कन्ट्याक्ट्सहरू जुन चाहिँ पाक्योङको अन्डरमा 38 जनाको स्याम्पल्सको टेस्ट गर्दाखेरि 33 जना नेगेटिभ आइसकेको छ, 5 जनाको चाहिँ अहिले अन्डर प्रोसेस रहेछ। सिमिलरली रिनकमा तपाईँको पुलिसको तपाईँको पर्सनल्सहरू जम्मा गरेर 107 वटा स्याम्पल पठाएको रहेछ, त्योमध्ये चाहिँ अलमोस्ट सबै नेगेटिभ छ उहाँको, 3 वटा मात्रै स्याम्पल अहिले तपाईँको प्रोसेस हुँदैछ अरे, तर अरू सबै नेगेटिभ छ। सिङताम हस्पिटलको अन्डरमा उहाँले 11 जना कन्ट्याक्ट्सको टेस्ट गरे, माझी गाउँ र आइबिएमको, त्यो 11 जनामा सबै कन्ट्याक्ट्सको चाहिँ नेगेटिभ आएको छ। त्यस्तै पारेर 2 जना कन्ट्याक्ट सिङताम हस्पिटलको स्टाफको टेस्ट गर्दा उहाँहरू पनि नेगेटिभ आएको छ र लुपिन फर्माबाट 8 जना कन्ट्याक्ट्सको पनि उहाँले स्याम्पल्सको ल्याएर आरटिपिसिआर टेस्ट पठाएको थियो, त उहाँहरू पनि सबै नेगेटिभ छ। र हिजोको दिनमा नाम्चीबाट पनि टोटल स्याम्पल उहाँले 16 वटा पठाएछ, उहाँ पनि सबै नेगेटिभ छ। सो हिजोको दिनमा टोटल अब नयाँ केसमाथि हामी आरटिपिसिआरमा 3 जना भएको छ भने ऱ्यापिड एन्टिजेनमा पनि 3 जना भएको छ र त्यसमा चाहिँ तपाईँको रङ्लीमा पनि उहाँले 8 वटा ऱ्यापिड एन्टिजेन टेस्ट गरे, उहाँहरू सबै नेगेटिभ छ। रिनकमा 3 जना गरे, उहाँ पनि नेगेटिभ छ। सिङताम डिस्ट्रिक्ट हस्पिटलमा 6 जना गऱ्यो, त्यो 6 जना पनि तपाईँको सबै नेगेटिभ छ। रम्फूको जुन चाहिँ हाम्रो रिटर्निजहरूको त्यहाँ जुन चाहिँ रम्फू चेक पोस्ट र यता जुन चाहिँ गोलीटारमा जुन चाहिँ गोली ग्राउन्डमा जुन चाहिँ टेस्ट हुन्छ स्क्रिनिङ ऱ्यापिड एन्टिजेन टेस्टिङ सेन्टरमा, त्यहाँ हिजोको दिनमा टोटल 150 जना फर्क आउनु भएको रहेछ, त्योमध्ये चाहिँ 175 जना चाहिँ तपाईँको रिटर्निजहरू थियो र कन्ट्याक्ट्सहरूको टेस्ट चाहिँ त्यहाँ 10 जना भयो र कन्ट्याक्ट 10 जनामा चाहिँ सबैजना नेगेटिभ आयो भने तपाईँको रिटर्निजहरूमध्ये चाहिँ 3 जना पोजिटिभ आएर त्यो 3 जना पोजिटिभमा चाहिँ 2 जना चाहिँ तपाईँको लाई चाहिँ एसटिएनएम पठाएको छ, एउटा पेसेन्ट र उहाँको भिजिटरलाई, कारण पेसेन्टको पनि पोजिटिभ आयो, उहाँको भिजिटरको पनि पोजिटिभ आउँदा 2 जनालाई हामीले एसटिएनएम पठाएको छौँ, उहाँ चाहिँ बाहिर ब्रेनको एउटा अपरेसन गरेर आउनु भएको रहेछ र उहाँ पोजिटिभ आउँदा उहाँलाई हामीले सिधा एसटिएनएम सिफ्ट गरेको छु र 1 जनालाई चाहिँ हामीले हिमालयन फार्मेसी बोइस हस्पिटलमा पठाएको छौँ। सो 3 जना ऱ्यापिड एन्टिजेनमा र 3 जना चाहिँ हाम्रो तपाईँको आरटिपिसिआरमा आउँदाखेरि यो सबैजना जम्मा टोटल गरेर 6 वटा पोजिटिभ भयो हिजोको दिनमा र डायलिसिस पेसेन्ट र उहाँको एटेन्डेन्ट पनि फर्केर आउनुभयो र उहाँको पनि तपाईँको रम्फूमा ऱ्याट टेस्ट ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा उहाँको नेगेटिभ आएको छ। फेरि रम्फूबाट नै हामीले आरटिपिसिआर स्याम्पल पनि हिजो निकालेर पठाएको छौँ, आज बेलुकासम्म रिपोर्ट हुन्छ होला र उहाँहरूको यो रिपोर्ट सब नेगेटिभ आयो र यो पेसेन्ट चाहिँ फर्स्ट पेसेन्ट हो डायलिसिस पेसेन्ट सिक्किम बाहिरबाट फर्केर आउनु भएको र उहाँहरू आज खबर अनुसार उहाँ आज गेजिङ पनि पुगिसकेको छ, गेजिङ पुगेर उहाँहरू अब गेजिङ जुन चाहिँ डायलिसिस हस्पिटलको बाजुमा हामीले टिबी हस्पिटल जहाँ चाहिँ नयाँ बनाएको छ त्यहाँ चाहिँ उहाँलाई राखेर एउटा उहाँको लागि हामीले एउटा
के भन्नु क्वारेन्टिन सेन्टर बनाएर त्यहाँबाट नै हामी डायलिसिस मिलेर हामीले उहाँको डायलिसिस गर्नेवाला छौँ। र भोलिकै बेलुका हाम्रो यहाँबाट डायलिसिस एनसिटीको डाइरेक्टर भयो र यहाँ मेन इन्चार्ज अफ हाम्रो डायलिसिस डक्टर बिएन शर्मा, उहाँहरू सबै भोलि गेजिङ जानुहुँदैछ। हामीले गएर कारण अब पर्सिको दिन मन्डेको दिन फर्स्ट डायलिसिसमा नाम्चीमा गेजिङमा सुरु हुनेवाला छ। र फर्स्ट डायलिसिस गेजिङमा सुरु हुँदा हामी चाहन्छौँ हाम्रो यहाँको कन्सर्न डिपार्टमेन्टको स्किम हेड र हाम्रो एचओडी एचओडी भनौँ अब डायलिसिसको डक्टर बिएन शर्मा, उहाँहरू पनि त्यहाँ होस् र अरू केही प्रब्लम भयो भने हामीले यो ट्याकल गर्नु पनि सजिलो हुन्छ भनेर उहाँहरू सबै जानुहुँदैछ। र अर्को कुरा तपाईँले हेर्नुभयो भने अब यहाँ एडमिसन नयाँ एडमिसन जम्मा गरेर 6 जना भयो, त्यसमा हामीले 3 जना अघि तपाईँलाई भनेको छ गरेर कतिजना हामी हिमालयन फार्मेसी पठाएको छ र 2 जना 3 जना चाहिँ हामीले एसएनएममा बोलाएको छौँ, एडमिट गरेको छौँ। 2 जना चाहिँ ऱ्यापिड एन्टिजेनमा टेस्ट गरेर पेसेन्ट र उसको भिजिटर 2 जना पोजिटिभ आउने र 1 जना चाहिँ हाम्रो माथि सनफार्माको फ्लु क्लिनिकमा जुन चाहिँ भएको, 3 जना चाहिँ हामीले अहिले एसएनएममा एडमिट गऱ्यो र अरूलाई चाहिँ हामीले तपाईँको एकजना यो हिमालयन फार्मेसी तपाईँको कोभिड केयर सेन्टरमा हामीले राखेको छौँ। र अहिले फिलहाल तपाईँको हेर्नुभयो भने अब 6 जना नयाँ केसले अब इस्ट डिस्ट्रिक्टमा हाम्रो टोटल 594 जना केस भयो भने वेस्टमा 42 जना छ, साउथमा 223 जना छ र नर्थमा 1 जना गर्दाखेरि नयाँ केस 6 जनासँग गरेर अहिले हाम्रो टोटल केस 860 जना छ। र हाम्रो 1 जना मात्रै पेसेन्ट हिजो को रिपोर्टमा आइसियुमा 1 जना मात्रै हुनुहुन्थ्यो, उहाँले पनि अब अहिले खबर पाउने मुताबिक अनुसार उहाँले पनि आज आइसियुदेखि निकालेर 7th फ्लोरमा सिफ्ट गरेको छ र गर्दा यो चाहिँ एउटा खुसी खबर हो। अहिले फिलहाल हाम्रोमा कुनै पनि पेसेन्ट आइसियुमा छैन अहिले फिलहाल चाहिँ। र अर्को इम्पोर्टेन्ट कुरा तपाईँको डिस्चार्जेस हेर्नुभयो भने हामीले हिजो एसएनएमबाट 64 जनाको डिस्चार्ज भयो, गेजिङको आइसोलेसनबाट 7 जना डिस्चार्ज भयो, सिकुनको त्यहाँ तपाईँको सिकुन भने हामीले कोभिड केयर सेन्टरबाट हिजो 4 जना डिस्चार्ज भयो र अहिलेसम्म टोटल 71 जनाको डिस्चार्ज भइसकेको छ। हिमालयन फार्मेसी बोइस होस्टेलबाट हिजोको दिनमा 16 जना डिस्चार्ज भयो र अहिलेसम्म टोटल 47 जनाको डिस्चार्ज भइसकेको छ। सिमिलरली तपाईँको छुजाचेन कोभिड केयर सेन्टर रङ्गलीको अन्डरमा जहाँ थियो त्यहाँ टोटल 24 जना हुनुहुन्थ्यो, उहाँहरू सबैजना डिस्चार्ज भइसकेको छ। र यसो गर्दाखेरि अब हाम्रो कोभिड केयर सेन्टर्सहरू पनि निकै खाली भएर जाँदैछ, आशा गरौँ यस्तै भएर सब खाली हुँदै गएर नम्बर अफ केसेस यस्तो पारा दिनमा 3 जना 4 जना पाराले गयो भने आई थिङ्क हामी छिट्टो नै यो ग्राफ फ्ल्याटन भएर निकै तल पुग्छ भने हामी आशा गर्छौँ। र हामी सबैजना मिलेर यो जति पनि आफ्नो चाहन्छन् गाइडलाइन्सहरू आफ्नो आफैले गर्नु सक्ने आफैले निभाउँदै भए पनि हामीले सबजना मिलेर सानसानो कुरा कार्य गऱ्यो भएर यो प्रिभेन्सनमाथि हामी लाग्यो भने हामी सक्षम हुन्छ होला यो कोभिडलाई फर्दर बढ्नुभन्दा रोकथाम गर्नु लागि। र म यही आशा सबैकोबाट गर्छु, सबैजनाकोबाट हामी आशा गर्छौँ कि तपाईँहरू सबैजना सहयोग गर्नुहुन्छ होला यो गाइडलाइन्सहरू राम्रोसँग फलो गरेर र जति पनि तपाईँको मिलेर गर्नु गरेर हामीले यो कोभिडलाई फर्दर बढ्नुबाट रोक्न सक्यो भने आई थिङ्क हामी सिक्किम छिट्टै नै हामी एकदमै कम्ती केसेसमा गएर हामी जति सक्दो राम्रो गर्दै जाउँ भने हामी आशा गर्छौँ। र त्यही आशा साथमा म यो आजको अडियो बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।